सरकारका केही कामहरू हुन्छन्, महत्त्वपूर्ण कामहरू। देशको रक्षा गर्नु, देशको भूमिको रक्षा गर्नु सरकारको काम हो। देशको सार्वभौम सत्ताको रक्षा गर्नु सरकारको काम हो। देशको स्वाधीनताको रक्षा गर्नु र त्यसलाई वास्तविक अर्थमा प्रयोग गर्नु सरकारको काम हो। देशको हितको रक्षा गर्नु, देशको गौरव बढाउनु सरकारको काम हो। तर सरकारको काम त्यति मात्रै हुँदैन। सरकारको काम देशमा सुशासन कायम गर्नु र विकास गर्नु हुन्छ। सरकारको काम सबै जनतालाई उनका समस्या के छन् ती समस्या पहिचान गर्नु, ती समस्याहरू हेर्नु र त्यसमा समाधान दिनु सरकारको कर्तव्य हुन्छ। सबभन्दा बढी समस्या शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूमा सबभन्दा बढी समस्या हुन्छ। विभिन्न प्रकारका समस्याहरू हुन्छन्, समस्याका विविधता हुन्छन्। कसैले कान सुनिँदैन, कसैले आँखा देखिँदैन, कसैको हातले काम गर्दैन, कसैको खुट्टाले काम गर्दैन, कसैको स्पाइनलले काम नगरिराखेका हुन्छ, कसैका अरू प्रकारका समस्याहरू हुन्छन्। ती विभिन्न प्रकारका समस्याहरू आर्थिक अवस्था ठिकै भएको परिवारमा भए त अलिक सजिलै होला। त्यसमाथि आर्थिक अवस्था पनि कमजोर भएको छ भने कमजोर आर्थिक अवस्था भएकोमा सपाङ्गता भएका परिवारका सदस्यहरूलाई नै जिन्दगी कठिन भइरहेको हुन्छ। त्यसमाथि शारीरिक रूपमा अपाङ्गता अशक्तता भएका व्यक्तिहरू परिवारका निम्ति पनि समस्याको रूपमा रहिराखेका हुन्छ। त्यस्तो अवस्थामा दुईटै कुरा हामीले हेर्न पर्दछ। एउटा, खुद परिवारलाई कसरी सबल बनाउने, जुन सबलताले उसले आफ्नो परिवारको सदस्य जो आफूभन्दा अप्ठ्यारोमा छ त्यसलाई हेर्न सकोस्। त्यसका निम्ति आर्थिक हिसाबले, अरू प्रबन्धका हिसाबले सबलतासँगै उसको चेतना, उसको मनोवृत्ति त्यस हिसाबले पनि सबल बनाउने ती कामहरू गर्नुपर्छ। कसरी सबल बनाउने उसलाई, त्यसमा परिवारले सहयोग कसरी गर्ने, पारिवारिक चेतना त्यसलाई पनि वृद्धि गर्नुपर्छ। तर त्यसमा मात्रै भर परेर हुँदैन। सरकारले शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा विशेष रूपमा हेरविचार गर्नुपर्दछ। त्यस्तो व्यक्तिहरूको सन्दर्भमा सरकारले जीविकाको, रहने बस्ने, शिक्षा, स्वास्थ्य, शिव विकास, विभिन्न प्रकारका व्यक्तिहरूका विभिन्न प्रकारका शिक्षाहरू, विभिन्न प्रकारका कमी कमजोरीहरू भएका व्यक्तिहरूका जसमा उसको क्षमता छ, त्यसै कारण हामीले भिन्न क्षमताका भन्ने गरेका छौँ। कुनै न कुनै कान सुन्दैन भने आँखामा बढी क्षमता हुन्छ, उसले छिटै त्यसलाई समाउन सक्छ। आँखा देख्दैन भने कानमा उसको बढी क्षमता हुन्छ। यस्ता अनेक क्षमताहरू विकास गरेको हुन्छ र जीवनका लागि उसले आफूलाई सङ्घर्ष गरेर कठिनलाई सरल बनाउने कोसिस गरेको हुन्छ। त्यस कुरालाई सहयोग गर्नु सरकारको कर्तव्य हो। त्यसलाई अगाडि बढाउनका निम्ति सरकारले पहिलो कुरा त बाल्यकालमै छ भने शिक्षाको प्रबन्ध, जस्तो खालको शिक्षा उसलाई आवश्यक पर्छ त्यस्तो खालको शिक्षाको प्रबन्ध, त्यो शिक्षा प्राप्त गरिसकेपछि उसले तदनुसारको रोजगारीको उसले जस्तो काम गर्न सक्छ। सबै काम शारीरिक रूपले मात्रै गर्नुपर्ने हुन्छन् भन्ने पनि छैन, विभिन्न ढङ्गले गर्न सकिन्छ। त्यस्ता कुराहरूको अवसर उपलब्ध गराउने कुरा।
अलिकति उमेर गइसकेको शिक्षा आर्जन गर्न नसकेको स्थिति छ भने तालिमको व्यवस्था, सिप विकासको व्यवस्था र त्यस अनुसारका अवसर उपलब्ध गराउने र रोजगारी वा स्वरोजगार उपलब्ध गराउने, ती कामहरू सरकारले सहयोग गर्छ। यसमा सरकार मात्रै होइन, अनेक सङ्घ संस्थाहरू पनि छन् यस्तोमा सहयोग गर्ने, जसमा आज हामीले केही साथीहरूलाई, मित्रहरूलाई सम्मान गरेका छौँ। त्यस्ता व्यक्तिहरू र उहाँहरू सम्बन्धित भएका संस्थाहरू जसले सहयोग पुर्याइरहेका छन्, यस्ता संस्थाहरू पनि छन्। त्यस्ता संस्थाहरूसँग पनि मिलेर सरकारले सहकार्य गर्दै जरुरी परेका ठाउँहरूमा सेवा पुर्याउने सरकारको कर्तव्य पुरा गर्दछ। अहिले यहाँहरूले देख्नुभएको छ अथवा यहाँहरूले सुन्नुभएको छ कि सडकमा हामीले बालबालिका, हिजो सडकभरि बालबालिकाहरू हुने गर्थे, जसलाई खाते भन्ने नामले अत्यन्तै अपमान गरिन्थ्यो। खाते भन्ने नाम दिएर अपमान गरिन्थ्यो। आज कुनै पनि नेपालीका छोराछोरीले खाते भन्ने सुन्नु बेहोर्नु परेको छैन र हामी नेपालीका छोराछोरीलाई खाते हुन दिँदैनौँ, त्यो सरकारको कर्तव्य। अहिले सडकमा खाते छैन, जसलाई हिजो खाते भनेर अपमान गरिन्थ्यो, त्यस्तो स्थिति सडक बालबालिकाको स्थिति आज छैन। त्यो हुन दिँदैन, किनभने सरकार छ यहाँ अभिभावकको रूपमा भूमिका खेल्ने। सरकारले अभिभावकको भूमिका खेल्छ र उहाँहरूको बन्दोबस्त गर्छ। ती बालबालिकाहरू, ती सबै बालबालिका हाम्रा छोराछोरी हुन्, कसै न कसैका नेपालीका छोराछोरी हुन्, कुनै न कुनै मानव जातिका छोराछोरी हुन्। यसमा भूगोलको हिसाब हुँदैन, जातको हिसाब हुँदैन, यसमा कुन भाषा बोल्छ त्यसको हिसाब हुँदैन, कसको छोराछोरी कुन जातको भन्ने हिसाब हुँदैन र यसमा कुनै प्रकारको भेदभाव गरिँदैन। उनीहरू सबै स्नेह प्राप्त गर्ने हकदार हुन् र उनीहरूलाई हामी स्नेहका साथ उनीहरूको जीवन रक्षाको, उनीहरूको उन्नति प्रगतिको, उनीहरूको शिक्षाको, उनीहरूको स्वास्थ्यको, उनीहरूको प्रगतिको र उनीहरूको सुनिश्चित भविष्यको प्रत्याभूति गर्दछौँ, ग्यारेन्टी गर्दछौँ। म स्मरण गराउन चाहन्छु साथीहरूलाई, आज सडकमा सहयोगापेक्षी मानव भेटिँदैनन् अथवा जसलाई स्ट्रिट म्यान भनिन्थ्यो, स्ट्रिट वुमेन भनिन्थ्यो, तिनीहरू आज भेटिँदैनन्, किनभने सरकारले खोजिकन तिनीहरूलाई राख्छ। त्यसमा काम गर्ने संस्थाहरू छन्, मानव सेवा आश्रम जस्ता संस्थाहरू, अरू संस्थाहरू छन् जसले त्यस क्षेत्रमा काम गर्दछन्। तिनीहरूलाई सरकारले प्रोत्साहन दिन्छ, सहयोग पुर्याउँछ र उनीहरूसँग मिलेर सरकारले काम गर्छ र त्यस्तो मानवहरूलाई आश्रमको व्यवस्था गरिएको छ, जसलाई मानव सेवा आश्रम भनिएको छ। त्यस्तोमा क्रियाशील साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु, जो आज पनि देशभरि टिम बनाएर त्यस्तो सडक सहयोगापेक्षी मानव, सडकमा रहेर मानव जातिको सहयोगको अपेक्षा गरिरहेको स्थितिमा छन्। उनीहरू बोल्न सक्दैनन्, भन्न सक्दैनन्, कहाँ जानुपर्ने उनीहरूलाई थाहा छैन, कहाँ भन्नुपर्ने थाहा छैन। त्यस्ता मान्छेहरूलाई भन्न आएनन् भन्ने होइन, हामी खोज्न गइरहेका छौँ, खोजेर निकालेर ल्याइराखेका छौँ र खोजेर ल्याएर उनीहरूको उपचार गरिरहेका छौँ, उनीहरूको खाने बस्ने प्रबन्ध गरिरहेका छौँ। उनीहरूको पारिवारिक मिलन, कसैको मानसिक स्थितिको कारणले परिवारसँग बिछोड भएको हुन्छ, त्यस्ता मान्छेहरूलाई लगेर परिवारसँग हामी मिलन गराइरहेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले हरेस खानु हुँदैन। अलिकति प्रतिकूलता त भयो, प्राकृतिक रूपले भयो होला या अरू कारणले भयो होला या कहिले कहिले हिंसाको कारणले भयो होला। जुनसुकै कारणले भए पनि जब शारीरिक अशक्तता, अपङ्गता भयो भने अथवा कहिले कहिले मानसिक केही समस्या भयो भने
त्यो समस्यालाई न्यूनीकरण गर्न सकिन्छ, समाधान गर्न सकिन्छ र त्यसरी अत्यन्तै असाधारण योगदान गरेका मान्छेहरू छन्। अहिलेको पछिल्लो वैज्ञानिक दुनियाँका जोन हकिन्स भन्ने वैज्ञानिक विश्व प्रसिद्ध छन्। उनले ठुल्ठुला विज्ञानका थ्योरीहरू पत्ता लगाएका छन्। जोन हकिन्स जस्ता विद्वानहरू अन्यत्र किन गइरहनु पर्यो र? हाम्रै देशमा झमक घिमिरे जस्ता उहाँ शारीरिक रूपमा पूर्ण क्षमता विहीन अवस्थामा हुनुहुन्छ। हात चल्दैन, खुट्टा चल्दैन। त्यस्तो अवस्थामा बडो मुस्किलले खुट्टाले कलम चेपेर स्कुल नगइकन, कसैले पढाएर होइन, कसैले थाहा पाउनभन्दा अगाडि भाइको पढाइ लेखाइ देखेर, भाइले पढेको यसो हेरेर उनले सिकिन् र अहिले विचार सुल्झिएका चिन्तकहरूमध्ये, ठिक ढङ्गले सोच्ने, देशको बारेमा, जनताको बारेमा, विभिन्न समस्याको बारेमा, सामाजिक समानताको बारेमा, न्यायको बारेमा, विकासको बारेमा, प्रगतिको बारेमा, सामाजिक सुव्यवस्थाको बारेमा सही ढङ्गले सोच्ने नेपालका केही विद्वानहरूमध्ये एकजना उहाँ पर्नुहुन्छ, जो एक दिन पनि स्कुल जानुभएको छ। उहाँ विद्यालय जानुभयो, विद्यालय होइन विश्वविद्यालय जानुभयो विद्यावारिधीको प्रमाणपत्र बुझ्न, विद्यावारिधीको सम्मान बुझ्न विश्वविद्यालय जानुभयो। तर त्योभन्दा अगाडि कहिल्यै विद्यालय टेक्नु भएन। विद्यालय नटेकेको व्यक्तिले विद्वतामा विद्यावारिधि प्राप्त गर्ने शारीरिक रूपमा पूर्ण रूपमा अशक्त हाम्रै देशमा हुनुहुन्छ नि प्रेरणाका स्रोतहरू। थुप्रै प्रेरणाका स्रोतहरू त्यस्तो व्यक्तिहरू हाम्रै देशमा हुनुहुन्छ। हाम्रै देशमा कान नसुन्ने, बोल्न नसक्ने हरूले आफ्नो प्रतिभा देखाउनु भएको छ, आफ्नो क्षमता प्रकट गर्नुभएको छ। त्यस्ता उदीयमान कलाकारहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, क्षमताहरू हुनुहुन्छ। जस्तो सजल बम मैले टेलिभिजनमा हेरे हो, मैले भेटेको छैन, मैले देखाएको छैन। तर उनको प्रतिभा, यस्तो थुप्रो साथीहरू हुनुहुन्छ र समाज सेवा गरिरहनु भएको छ, अरूलाई जागरण ल्याइरहनु भएको छ, एउटा अभियान चलाइरहनु भएको छ, मानिसहरूको, साथीहरूको आत्मविश्वास जगाइरहनु भएको छ। हामी बाँच्न सक्छौँ, हामी केही गर्न सक्छौँ, केही गरेर देखाउन सक्छौँ, त्यसकारण निराश हुनु हुँदैन, हरेस खानु हुँदैन भनेर जगाइरहनु भएको छ साथीहरूलाई। हाम्रै सङ्गठनका कान नसुन्ने संस्थाका अध्यक्ष हुनुहुन्छ, नेत्रहीन संस्थाका अध्यक्ष हुनुहुन्छ, अरू विभिन्न संस्थाका अध्यक्षहरू हुनुहुन्छ, व्हील चेयरमा बस्ने साथीहरू हुनुहुन्छ। उहाँहरूले देशलाई धेरै ठुला ठुला नेता हुँ भन्नेले बाटो बिराउँदैछु भनेर उहाँहरूलाई बाटो देखाउनु। देशको दौड भनेको, देश विकासको दौड भनेको, देश विकासको अभियान भनेको सबलाङ्गले मात्रै होइन कि शारीरिक रूपमा अशक्तता भएका व्यक्तिहरूले पनि गर्न सक्छन् भन्ने थुप्रै उदाहरण हामीले पाएका छौँ। हाम्रा विभिन्न मन्त्रालयमा काम गर्ने साथीहरू छन्, त्यसरी काम गर्ने कलाकार साथीहरू छन्। मैले मकवानपुर चितलाङ कतातिरको एउटा कलाकारको मैले सुनेको थिएँ, मैले भेटेको छैन। उहाँको कला धेरै राम्रो छ, तर शारीरिक रूपले साह्रै अशक्त हुनुहुन्छ, त्यो मैले सुनेको थिएँ। अहिले
अपङ्गता अशक्तता भएका साथीहरूले ठुल्ठुला सफलताहरू प्राप्त गरिरहनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु कि यस्तो स्थितिमा पनि तपाईहरूको सङ्घर्ष जुन छ त्यसलाई अरूसँग प्रतिस्पर्धा गरेर सफलतामा पुर्याउनु भएको छ, अगाडि बढाउनु भएको छ। त्यसकारण म तपाईहरूलाई बधाई भन्न चाहन्छु यस सफलताको लागि। हरेस खानु हुँदैन। म पनि अलिअलि थोरै थोरै अपाङ्गता भएकै मान्छे हो। मेरो पनि किडनी फेल भएर अर्को किडनी ल्याएर जोडेर राखेको छु। म पनि अर्को किडनीको व्हील चेयर चढेर हिँडेको मान्छे हो। फेरि अर्को त्यो किडनी पनि फेल भयो। त्यसपछि फेरि अर्को किडनी राखेर नयाँ किडनीको बैशाखी टेकेर हिँडेको मान्छे हो। अलिअलि अपाङ्गतै हो। आँखामा मैले चस्मा किन लगाएको? यदि लगाइन भने म पढ्न सक्दिनँ। त्यसकारण त्यो पनि अलिकति अपाङ्गता हो। किडनी फेरे पनि, किडनीले काम नगरे पनि अर्को लगाएर पनि काम गर्न सकिन्छ, बाँच्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भन्ने आत्मविश्वास मैले लिएँ। सायद यो पनि विश्व रेकर्ड नै होला। 2टा किडनी फेरेको कोही विश्वमा कोही प्रधानमन्त्री छैन। 2टा किडनी फेरे पनि मैले गाली पनि गरेको छैन, केही पनि भनेको छैन, लाठी लगेर लखाटेको पनि होइन। तर 2टा किडनी फेरे पनि देश बिगार्न खोज्ने तत्त्वहरू, जनताका लागि अहित गर्न खोज्नेहरू, लोकतन्त्र विरोधी तत्त्वहरू, जनताको शासन मास्न खोज्ने तत्त्वहरू भागी भागी हिँडेका छन्। डर त्यसकारण म भन्छु अपाङ्गता अलिकति कम बेसी हो र अपाङ्ग होइनौँ भन्ने ठुला ठुला मान्छेहरू मानसिक रूपमा सबभन्दा बढी अपाङ्ग छन्। ठुला ठुला हुने मान्छे त्यो अपाङ्गता डरलाग्दो छ। देख्दाखेरि ठिक्कै देखिने तर भित्रभित्रै। त्यसकारण हामीले हरेस खानु हुँदैन। म साथीहरूलाई भन्न चाहन्छु, भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरू हरेस नखानुस्। तपाईहरूको साथमा सरकार छ, तपाईहरूको हेरविचार सरकारले गर्छ। तपाईहरूलाई थाहा छ हाम्रो देश धनी देश होइन, गरिब देश हो। गरिब देश भए पनि यस देशले आफ्ना नागरिकहरूलाई हेरविचार गर्ने सम्बन्धमा कुनै सक्दो हेरविचार गर्नेमा कमी राख्दैन। मैले हिजो केही साथीहरूसँग बोल्दा एउटा कथा सुनाएको थिएँ। हिजो मात्रैको कुरा। 2टा परिवार छन्, एउटा धेरै धनी परिवार, एउटा साह्रै गरिब परिवार। धेरै धनी परिवारको एउटा पुरुषले पनि बिहे गरेछ, श्रीमती बिहे गरेर ल्यायो। अर्को गरिबभन्दा गरिब परिवारको मान्छेले पनि श्रीमती बिहे गरेर ल्यायो। 2टैका श्रीमती बिरामी परेछन् अलिक पछि। धनी परिवारकोले श्रीमती बिमारी पर्दा हेर्दा पनि हेरेन। उसँग पैसा छ, गाडी छ, सबै कुरा छ, अस्पताल लान सक्छ, उपचार गराउन सक्छ, तर वास्तै गरे। गरिब परिवारको गरिब लोग्नेले गर्नसम्म गर्यो। दुर्गम ठाउँको थियो, गरिब थियो, पैसा थिएन, अस्पताल लगेर खर्च गर्न सक्दैन थियो, तर पनि जो सक्थ्यो गर्यो। नजिकको स्वास्थ्य क्लिनिकमा लग्यो, त्यहाँ दिएको औषधि किनेर, पाएको औषधि पनि खुवायो, किनेर खुवाऊ भनेको औषधि पनि थोरै पैसाले पुग्नेसम्म किनेर खुवायो। धामी पनि बोलायो, ड्याङ्ग्रो पनि ठटायो, कालो भाले काट्नुपर्छ भनेर भने त्यो पनि काट्यो। तै पनि श्रीमती निको भएन।
अन्डा मन्साउनुपर्छ भने त्यो पनि मन्सायो, तर पनि श्रीमती निको भएन। अर्को धनी मान्छेको श्रीमती थला परेकी छ, उसले वास्तै गर्दैन। दुईटैले दुःख पाएका छन्, तर गरिबको श्रीमतीको लोग्ने छेउमा बसेर के गर्नु, तेरो धेरै माया लाग्छ, तँलाई बचाउन मन लाग्छ, तँलाई बचाउन कोसिस गरिराखेको छु म, अन्डा पनि मन्साएँ, कालो भाले पनि काटेँ, धामी पनि लगाएँ, झाँक्री पनि लगाएँ, तर पनि तँलाई निको भइराखेको छैन भन्छ। आँसु खसाउँछ, सुमसुम्याउँछ, माया गर्छ। बचाउन निको पार्न नसकेकोमा अत्यन्त दुःखी छ। तर अर्को लोग्ने छेउमा पनि आउँदैन, सोद्धा पनि सोध्दैन, जो धनी छ। दुईटै बिमारी छन्, दुईटै निको भएका छैनन्, दुईटैलाई पीडा भएको छ, तर पीडाको स्थिति फरक छ। सक्दो गरेर छेउमा बसेर माया गर्दै सुमसुम्याएर आँसु खसाउने लोग्ने निको पार्न नसके पनि त्यो साँच्चैको लोग्ने हो। वास्तै नगर्ने लोग्ने त्यो साँच्चैको लोग्ने नै होइन, त्यो एउटा निर्दयी मान्छे हो। यो दुईटाको बिचको फरक हुन्छ। अहिलेको सरकार कति गर्न सक्छ त्यो गर्छ, कालो भातले काट्न पनि गर्छ, अन्डा मन्साउन पनि गर्छ, सिटामल खुवाउन पनि गर्छ, तर धेरै ठुलो यसको ल्यागतले नभ्याउला। तर छेउमा बसेर सुमसुम्याएर भन्छ, म तपाईँहरूलाई बचाउन चाहन्छु, म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु, तपाईँहरूको उन्नति चाहन्छु, तपाईँका बालिका पढाउन चाहन्छु र गच्छे अनुसार गर्छु। यो कुरा साथीहरूले बुझी पनि दिनुपर्छ। सरकारको क्षमताको सीमा छ। सरकार धेरै चिज गर्न सक्ने स्थितिमा अलिक छैन, र सकेको सरकारले गर्छ। र पहिलो प्राथमिकता अरू मान्छेहरू, जागिर खाइरहेका मान्छेहरूको ठुलो समस्या होइन। जो जागिर खाने अवस्थामा पनि छैन, जागिर खान पनि सक्दैन, पाउँदा पनि पाउँदैन, त्यस्तो अवस्थाको र त्यसमाथि पनि जसको अपाङ्गता छ, अशक्तता छ, हो त्यो मान्छे। जो अभिभावक जसको छैन, जसको सहारा छैन, ती मान्छेहरू हो। त्यसका लागि सबभन्दा पहिले सरकारको आवश्यकता पर्छ र तिनका लागि सबभन्दा पहिले सरकार छ। सरकार सबभन्दा पहिले तपाईँहरूका लागि छ भन्ने कुरा त्यसकारण मैले सुरुमै भन्न खोजेँ। सरकार तपाईँहरूका लागि छ। मैले अघि भने झमक घिमिरे जस्ता केहीको दृष्टान्त दिएँ। उहाँले प्रसिद्ध मदन पुरस्कार पनि प्राप्त गर्नुभयो आफ्नो कृतिका लागि, लेखका लागि। त्यो वास्तवमा अत्यन्तै महत्त्वपूर्ण सफलता हो उहाँको। आज मात्रै होइन, हामीले इतिहासमा हेऱ्यौँ भने, उहिले त्रेता युगमा हेऱ्यौँ भने, जनक, राम, उनीहरूको जमानाका कुरा हेऱ्यौँ भने, जनकको दरबारमा शास्त्रार्थ हुन्थ्यो। शास्त्रमा जसले जित्छ त्यो जितुवा हुन्थ्यो। शास्त्रार्थ अगाडि बढ्नका लागि आह्वान गर्छु, र जसलाई त्यो आत्मविश्वासका साथ अगाडि बढ्दा जे सहयोग गर्नुपर्ने हुन्छ त्यस्तो कुरामा सरकार सङ्गठित र व्यवस्थित ढङ्गले, योजनाबद्ध ढङ्गले सहयोग गर्न तत्पर रहेको कुरा पनि बताउँछु। तपाईँहरूको मनोबललाई सलाम गर्न चाहन्छु, तपाईँहरूको सही दृष्टिकोणलाई सलाम गर्न चाहन्छु। अब दुईटा कुरा मात्रै म तपाईँहरूलाई भन्न चाहन्छु। संसद विघटन भएको, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। अस्तव्यस्तता खडा गर्ने देशमा स्थिरता हुन नदिने, स्थायित्व हुन नदिने र बहुमतको सरकार तोडेर अनि जोडजाम सरकार बनाएर स्थिरताका नाटक गर्ने, संसदमा 5 वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने। सांसद भनेको जागिर हो, सांसद भनेको जागिर होइन।
उनीहरूको तर्क 5 वर्ष जागिर खान पाउनुपर्छ, यो स्थायी जागिर हो। जनताको सेवा गर्नुपर्ने, देशको सेवा गर्नुपर्ने ठाउँमा देशको सेवा नगरेर अरूद्वारा निर्देशित, अरूको इसारामा अरूका लागि काम गर्ने भएपछि स्थिरतालाई भत्काएर अस्थिरतातर्फ मुलुकलाई धकेल्न खोजेपछि स्थिरताको लागि जनतामा ताजा जनादेशका लागि जानु र ताजा संसद, कुन कुन सांसदहरूले के कस्तो काम गरेका छन् जनताले मूल्याङ्कन गर्नु पर्यो। जनताले कस्ता काम गरे यिनको मूल्याङ्कन गर्नु पर्यो र त्यसअनुसार पुरस्कृत गर्ने कि सजाय गर्ने त्यो कुरा जनताले फैसला गर्नु। मैले आफ्ना हातमा लिएको छैन, मैले आफ्ना हातमा लिएको भए तानाशाही हुन्थ्यो। जनताका बीचमा जनताको फैसला, तपाईहरुका बीचमा तपाईहरु फैसला गर्नुस् भन्दा म तानाशाह भएँ? मैले त फैसला गरेको छैन। मैले फैसला गर्छु, मै शासक हुन्छु, मै रहन्छु। जोड जाम जोड घटाउ गरेर, जाल जेल षड्यन्त्र गरेर, किनबेच र तिगडम गरेर मै शासनमा रहन्छु भनेको छैन। मैले त जनताका बीचमा जाउँ, मेरो काम के भयो त्यो पनि जनताले मूल्याङ्कन गर्नुहोस्, अरूका काम के भयो त्यो पनि मूल्याङ्कन गर्नुहोस् भनेको छु। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू कुनै पनि अलमलमा नपर्न म आग्रह गर्न चाहन्छु। देश अगाडि बढेको छ, अगाडि बढाउनुपर्छ र यस निर्वाचनबाट, आउँदो वैशाख 17 गते र 27 गते हुने निर्वाचनबाट देशको अहितमा निरन्तर काम गर्ने यस्ता देशद्रोही तत्त्वहरूलाई ठेगान लगाउने यो अवसरको रूपमा हामीले प्रयोग गर्छौँ। म उहाँहरूलाई पनि आग्रह गर्छु, तपाईहरूको सजगताप्रति, तपाईहरूको जागरुकताप्रति मेरो विश्वास छ। म तपाईहरूलाई त्यसका निम्ति धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरूको भलो होस्, तपाईहरूको स्वास्थ्यमा राम्रो अवस्था रहोस्, तपाईहरू उन्नति प्रगति गर्नुहोस् र त्यसका लागि सरकार सदैव सहयोग गर्न तयार छ भन्ने कुरा फेरि राख्दै शुभकामनाका शब्दहरू म यहीँ अन्त्य गर्दछु। धन्यवाद।